आँखा पनि यसको भित्र नानी देखिने खालको हुँदैन, यसको पुरै ब्ल्याक आँखा हुन्छ, अरूको चाहिँ बाहिर एक राउन्ड जस्तो। तपाईँले उहाँ कहाँ खानुभयो कालो मासु? जापान। त्यो जापान हो। अब कालो मासुको बारेमा त ज्ञान यहाँ भएन, अझ एकदम स्ट्यान्डर्ड आइसकेको छैन। यो भनेको तपाईँको नर्मल्ली अहिले निक्लेको यो भाले है? भाले हो। यसको विशेषता चाहिँ के हो? यसको यो मासु हेर, कालो मासु। अब यो सजावटमा सजाउने कुखुरा हो क्या, मुख्य फेन्सी आइटम यो सजाउने जातको। यो चाहिँ यसरी बाहिर मैले खुला अरूसँग मिक्स छोड्दिनँ, यसलाई हेप्चनहरूले वाइट सिल्की, वाइट सिल्की है, चाइनिज चाइनिज हो यो चाहिँ। यो मकै सकै यिनीहरू अरू चिज दिएर यसलाई चाहिँ दाना नदिकन हुर्काएको कुखुरा हो। ए यो फाइटर हो, कति अग्लो हुन्छ? कति अग्लो हुन्छ यो? अझै हाइट बढ्छ यसको। अनि फेरि हाँस पनि सँगै रहेछ तपाईँसँग त। यो रडले लिएर आएको यो हाँस चाहिँ अब अलि यसलाई पोखरी सोखरी चाहिने। यो पनि नेपालदेखि बाहिरकै यो फाइटरको भाले हो। यो अझ कम उमेरको, यहाँ पोथी पनि छ यसको एउटा। त्यो भाले यसको नि वेट पनि छ, वेट पनि छ योभन्दा कम उमेरको, अझै त्यो बढ्छ। यसको हाइट कतिसम्म हुन्छ होला? यो त अझै धेरै भाले हो यो। यहाँ पहिलाचोटि मैले रहरले ल्याएको भएको हुनाले यसको जोडी मिलेन, त्यो हुनाले यो जात पनि व्यवस्था गर्ने भनेर। त्यसले कोतार्न सक्छ समतर्फ बिचार गर्दा बढी तर्सिन्छ त्यो चरा। दुइटा थियो फेरि मैले अन्त पठाइदिएको थिएँ, फेरि यहाँ नजिकै दुइटा रहेछ अरे, यो बढी भाग्यो, तिमीले फर्ममा लगाएर यसलाई राख भनेर अनि फेरि मैले लिएर त्यो लगर गियो त माथि ठुसो हुँदो रहेछ। उभिने बित्तिकै भाग छ क्या, अझै यसरी पुछाएर चाहिँ ठडाउनु पर्ने हो, भागी कम्पाउन्डमा निक्लेर भाग्दैन। यसको नाम त मलाई पनि थाहा छैन, पाँचौँले पाँचौँले भनेर म पनि इम्प्रेस भएर लिएर आएको। यसको भाले पनि पाँचवटै औँला भएको छ, पोथीहरू पनि। यसको त वेट पनि छ, यी दुइटै पाँचौँलेको पोथीहरू। This would be